हेलो एभ्रिवान हामी चाहिँ आज सिटिभिटी फिजिक्सको च्याप्टर 2 स्केलर्स एन्ड भेक्टर्सको बारे स्टडी गर्न गइरहेछौँ। यसको बारे तपाईहरुले पहिले पनि स्टडी गरिसक्नु भएको हो हैन, तर यो सेसनमा हामीले अलिकति नयाँ कुराहरु थप्दै हैन, भेक्टर्सहरुलाई कसरी भेक्टर्सको प्रब्लमहरुलाई कसरी सल्भ गर्न सकिन्छ भन्ने कुराहरु, कम्पोजिसन अफ भेक्टर्सको कुराहरु आउँछ। त्यसैगरी एडिसन सब्ट्र्याक्सनहरु पढ्नु भएको छ तपाईहरुले र प्रोडक्ट अफ भेक्टर्सहरुको बारे थोरै कुराहरु आउँछ। जो सजिलो टपिक छ र हामी हेर्दै जाउँ, जो बुझिन्छ सबै कुरा है। सुरुमा के हो भन्दाखेरि कुनै पनि फिजिक्सको प्रब्लम तपाईले स्टडी गर्नको लागि है, फिजिक्सको प्रब्लम स्टडी गर्नको लागि के छ त भन्दा तपाईलाई यसको लागि चाहिँ म्याथमेटिक्सको नलेज एकदमै धेरै इम्पोर्टेन्ट छ। किनभने सबै ठाउँमा के हुन्छ त म्याथमेटिक्सको युज भइरहेको हुन्छ फिजिक्सलाई सल्भ गर्न। जुन चाहिँ एउटा ग्यालिलियो साइन्टिस्टले के भनेका छन् भन्दाखेरि फिजिक्स भनेको एउटा सब्जेक्ट हो भने त्यसको भाषा चाहिँ म्याथमेटिक्स हो भनेर तिनले भनेका पनि छन्। ठीक छ, यो चाहिँ ग्यालिलियोको कुरा भयो। त्यसैले फिजिक्स पढ्दाखेरि म्याथमेटिक्स बुझ्न एकदमै धेरै जरुरी छ हैन। त्यसैगरी अब अहिले पढ्ने फिजिक्सहरुमा हामीले अल्जेब्राको कुराहरु आदि इत्यादि कुराहरु आइरहेको हुन्छ, ट्रिग्नोमेट्रीको कुराहरु आइरहेको हुन्छ, तर अरु हायर लेभलको कन्सेप्ट्सहरु जस्तै हामीलाई आज पढ्ने के हो त भेक्टरको कन्सेप्ट्सहरु पनि बुझ्न इम्पोर्टेन्ट छ। ठीक छ, र सुरुमा अब भेक्टर्सको बारेमा स्टडी गर्नुभन्दा पहिले हैन हामीले चाहिँ स्केलर्सको बारेमा स्टडी गर्न जरुरी छ र त्यसपछि स्केलर्स बुझिसकेपछि भेक्टर्स भनेको के हो त्यो कुराहरु हामीले बुझ्न सक्छौं। सपोज गरौँ मसँग दुईवटा बडी छ अरे, सपोज यो मेरो बडी भयो, यसको मास m1 छ, सरी मास m1 भनौं। अर्को बडी छ मसँग जसको मास के छ त m2 छ अरे। ठीक छ, यसको मास चाहिँ के छ त m2 छ भनेर सपोज गरौँ ल। अब यसलाई ए बडी भनेर माने, यसलाई मैले बी बडी भनेर माने, जे पनि हुन सक्छ। जस्तै मैले यो बडीको मास जुन छ, यो जुन मेरो बडी भयो, यो बडीको मास मैले m1 भने मलाई अरु केही बुझ्न जरुरी छ त यसको कम्प्लिट इन्फर्मेसन दिइरहेछ नि हैन। यसले एउटा क्वान्टिटी बुझाइरहेछ मास हैन, मास भन्ने एउटा क्वान्टिटी बुझाइरहेछ। त्यसैगरी यसको मास m2 भने के हो त यसले पनि एउटा कम्प्लिट सेन्स अफ इन्फर्मेसन दिइरहेछ हैन। कम्प्लिट सेन्स अफ इन्फर्मेसन दिनुको मतलब के हो त भन्नाले सपोज तपाईले बजारमा 2 केजी चिनी किन्न जानुभयो हैन, 2 केजी चिनी किन्नु पर्ने छ भने तपाईले पसलेलाई 2 केजी चिनी दिउ भन्दाखेरि उले बुझ्छ कि चिनी अनि 2 केजी क्वान्टिटी हैन। 2 केजी क्वान्टिटी हाम्रो एसआई सिस्टममा 1 केजी भनेको जुन कुरा डिफाइन गरेको छ नि, 1 केजी भनेको चाहिँ प्लेटिनियम इरिडियम रडको अथवा सिलिन्डरको जसको इक्वल हाइट र इक्वल रेडियस छ। अब त्यसलाई कति काटेको छ भन्ने कुराहरु त हाम्रो ढकहरु हो, देखिहालिन्छ त्यस्तो कुराहरुमा। यसले एउटा कम्प्लिट सेन्स अफ इन्फर्मेसनहरु दिन सक्छ हैन। मासले चाहिँ के गर्दो रहेछ त एउटा कम्प्लिट सेन्स अफ इन्फर्मेसन दिन्छ। र अर्को कुरा मासले दिने भनेको के हो त यसले एउटा म्याग्निट्युडको कुरा दिन्छ। ठीक छ, के को कुरा दिदो रहेछ त म्याग्निट्युडको कुरा दिन्छ, कति छ त्यसको भ्यालु हैन, कति भ्यालु छ भन्ने कुराहरु यसले दिन सक्छ। त्यसैगरी मैले सपोज m1 र m2 लाई जोडे हैन, m1 र m2 लाई जोडेर मैले अर्को मास m3 पनि बनाउन सक्छु हैन। यो मास चाहिँ कति छ त m3 छ, m1 र m2 जोडेर कति आयो त नयाँ मास m3 आयो। सपोज यसलाई c भन्ने हो भने यसरी जोड्न पनि सकिन्छ। ठीक छ, यसरी मैले a र b लाई जोडेर के गर्न सक्छु त c बनाउन सक्छु र नयाँ मास आइपुग्यो, नयाँ क्वान्टिटी आइपुग्यो हैन। यहाँ m1 र m2 जोडेर m3 भन्ने कुरा यहाँनेरि आइपुग्यो। जस्तै यसलाई कस्तो क्वान्टिटी भन्यो त स्केलर क्वान्टिटी भनेर भनिन्छ। यहाँनेरि के कुरा चाहिँदो रहेछ, एउटा स्केलर डिफाइन गर्नको लागि हामीलाई म्याग्निट्युड चाहिन्छ। ठीक छ, स्केलर डिफाइन गर्नको लागि एउटा म्याग्निट्युडको खाँचो पर्छ हामीलाई। म्याग्निट्युडले के दिन्छ, कति क्वान्टिटीमा छ भन्ने कुरा दिन्छ। धेरै म्याग्निट्युड हुनु भनेको ठुलो क्वान्टिटी हुनु हो, थोरै म्याग्निट्युड हुनु भनेको थोरै क्वान्टिटी भने जस्तै कुराहरु हो हैन। हो त्यो कुराहरु आउँछ। त्यसैगरी अब स्केलर क्वान्टिटीमा म्याग्निट्युडको कुराहरु आयो हैन। जस्तै अब अरु स्केलर क्वान्टिटी भनेको एउटा
टेम्परेचर पनि एउटा स्केलर क्वान्टिटी हो। जस्तै मैले भने कि 1 डिग्री सेल्सियस 2 डिग्री सेल्सियस 3 डिग्री सेल्सियस भनेर भने कुनै कुराको टेम्परेचर 2 डिग्री सेल्सियस छ भनेर मैले भने यसको टेम्परेचर 2 डिग्री सेल्सियस छ, अरू मलाई के इन्फर्मेसन चाहियो टेम्परेचर थाहा पाउनको लागि परेन नि हैन। त्यसै गरी आइस यसको टेम्परेचर पानीको टेम्परेचर 0 डिग्री सेल्सियस छ है भन्दाखेरि पानी धेरै चिसो छ भन्ने कुरा बुझिन्छ। पानीको टेम्परेचर चाहिँ 99 डिग्री सेल्सियस छ है, पानीको टेम्परेचर 99 डिग्री सेल्सियस छ भन्दा यो चाहिँ धेरै तातो छ, मैले छुनु हुँदैन है। यसको म्याग्निट्युडले हामीलाई एउटा कम्प्लिट इन्फर्मेसन दियो जुन हामीलाई चाहिन्छ। फिजिक्स भनेको हामीले वर्ल्ड बुझ्नको लागि के गरियो त बनाएको क्वान्टिटी हो र 99 डिग्री सेल्सियसले उसको टेम्परेचरलाई कम्प्लिटली के गर्न सक्यो, डिफाइन गर्न सकिँदो रहेछ। ठिक छ। यसै गरी यो टेम्परेचर अर्को क्वान्टिटी भयो हैन, मास अर्को क्वान्टिटी भयो, त्यसै गरी लेन्थ पनि एउटा स्केलर क्वान्टिटी हो, टाइमलाई पनि स्केलर क्वान्टिटी नै भनेर पनि भन्न सकिन्छ। त्यसै गरी करेन्ट भन्ने क्वान्टिटी पनि स्केलर हो। यो क्वान्टिटी किन स्केलर भयो भन्ने कुरा तपाईहरुलाई क्वेशन भयो, करेन्ट कसरी स्केलर भयो भन्ने कुराहरु हैन। अब यस्तो कुराहरु चाहिँ के भयो त। त्यसै गरी पोटेन्शियल, इलेक्ट्रिक पोटेन्शियल, ग्रेभिटेशनल पोटेन्शियल सायद हामीले पछिल्लो च्याप्टरहरुमा पढ्छौं। यिनीहरु सबै के हो त स्केलर क्वान्टिटीज हो। यिनीहरुको हामीले म्याग्निट्युड थाहा पायो भने कम्प्लिट इन्फर्मेसन हामीले लिन सक्छौं हैन। त्यसै गरी सपोज मैले अर्को क्वान्टिटी लिए फोर्स, ठीक छ। मैले फोर्स भन्ने कुरा लिए, मसँग दुईटा फोर्स छ। सपोज एउटा मैले 2 न्यूटनको फोर्स लिए, अर्को 3 न्यूटनको फोर्स लिए हैन। अब सपोज मैले के गरे यो दुईटालाई जोडे भने के यसले मलाई 5 न्यूटन दिन्छ होला त। यो भिडियो पज गरेर एकचोटी सोच्नु होला कि यसले मलाई 5 न्यूटनको फोर्स दिन्छ होला भन्ने कुराहरु किन। ठीक छ, ल सोच्नु भयो होला है। जस्तै के हुन्छ त भन्दा सपोज तपाईले एउटा बडीलाई यतापट्टि तानिराख्नु हुन्छ, यहाँ एउटा बडी छ मसँग, तपाईले यता 3 न्यूटनको फोर्सले तानिराख्नु भएको छ। फोर्स भनेको के हो, मास इन्टु एक्सेलरेसन, अथवा कुनै बडीलाई तान्दाखेरि हैन, कुनै पनि मासलाई तान्दाखेरि त्यहाँनेरि कति एक्सेलरेसन, पुश अर पुल, ठेल्दा अथवा तान्दाखेरि कति त्यहाँनेरि एक्सेलरेसन आउँछ भन्ने कुरा नै के हो त फोर्स हो हैन। हो त्यो एउटा भयो कुरा, चेन्ज अफ मोमेन्टम भनेर पनि भनिन्छ। पछि डेफिनेसनमा हामी हेर्छौं यसको बारेमा। त्यसै गरी तपाईले यो डाइरेक्सनबाट 2 न्यूटनको के गर्नुभयो, फोर्स लाउनु भयो। अब तपाईले एकतिरबाट 2 न्यूटन, अर्कोतिरबाट 3 न्यूटन फोर्स लागिराख्नु भएको छ। सोच्नुस् तपाईहरुले एउटा टग अफ वार भन्ने गेम खेल्नु भएको छ होला नि। यतापट्टि रोप हुन्छ हैन, यहाँनेरि एउटा रोप भयो। अब यो रोपलाई के गरेर हुन्छ त, यतापट्टि पनि मान्छेले तानिरा हुन्छन् र यतापट्टि पनि तानिरा हुन्छन्। अब उले यो डाइरेक्सनमा फोर्स लाउँछ, यसले यतापट्टिको डाइरेक्सनमा फोर्स लाउँछ। हो यसरी फोर्स लाउँदाखेरि के हुन्छ, जसले धेरै फोर्स लायो उतातिर त जाने हो नि हैन। लाउन त दुईटैले फोर्स लागिरा हुन्छन्, चुलाहरु त कोही पनि बसिरहेको हुँदैन, गेम खेलिरहेछ, दुईटैले फोर्स लागिरा हुन्छन्। तर जसले धेरै लागेको छ त्यतैतिर जाने हो हैन। र यदि इक्वल फोर्स लाग्यो भने कोही पनि कता पनि जाँदैन, त्यो जस्तो पोजिसनमा छ त्यही पोजिसनमा नि के हुन्छ त अडिएर रहन्छ हैन। त्यो कुरा भयो यहाँनेर, त्यो चाहिँ अडिएर रहने भयो। भनेपछि अब मैले फोर्सलाई जोडेर भयो त भएन नि। मैले 2 न्यूटन फोर्स लाए, 3 न्यूटन फोर्स लाए भने के हुँदो रहेछ, सपोज गर्नुस् तपाईले एकतिरबाट 2 न्यूटन लाउनु भो, अर्कोतिरबाट 3 न्यूटन लाउनु भो भने त 3 न्यूटनले उतिर तान्छ, तर लाग्ने फोर्स कति देखिन्छ त 1 न्यूटन मात्रै देखिन्छ त्यहाँ। किन त भन्दा 2 न्यूटन फोर्स त त्यसलाई जित्न खर्च गर्नु पर्यो नि त हैन। 2 न्यूटन फोर्स त के भयो त, त्यो अर्कोलाई जित्न खर्च गर्नु पर्यो र बाँकी रहेको 1 न्यूटनले के गर्यो त अगाडितिर तान्यो। भनेपछि हामीले यदि फोर्सको कुरा गर्ने हो भने हामीलाई म्याग्निट्युड मात्रै भएर हुँदैन रहेछ हैन। म्याग्निट्युड भएर मात्रै हुँदैन रहेछ, हामीले अर्को टर्म डाइरेक्सनको पनि खाँचो हुँदो रहेछ। यसरी यहाँबाट के बुझिन्छ त, फोर्स भन्ने क्वान्टिटीलाई हामीले सिधै म्याग्निट्युडमा मात्रै कुरा गर्न सक्दैनौं, त्यसको चाहिँ हामीलाई डाइरेक्सनको पनि आवश्यकता पर्छ हैन। डाइरेक्सन पनि बुझाउनु पर्यो, म्याग्निट्युडको कुराहरु पनि बुझाउनु पर्यो। अब अघिल्लो केसमा त यस्तो थिएन, डाइरेक्सनको केही पनि कुरा आइरहेको थिएन हैन, तर यहाँनेर डाइरेक्सनको कुरा आयो भनेपछि यो छुट्टै खालको अर्को क्वान्टिटी रहेछ हैन। जस्तै यो कुरालाई हामीले 2-3 वटा कुराले अझै सहयोग गर्न सक्छ। जस्तै मैले यो एउटा बडी हो मेरो हैन,
यो बडीलाई मैले यही डिरेक्सनमा सुरुमा 3 न्युटन लाएँ, त्यसपछि मैले 2 न्युटनको फोर्स लाएँ हैन। 2 न्युटन र 3 न्युटनको फोर्स लाएँ भने मैले यहाँनेरि कति न्युटनको फोर्स लाग्छ त भन्दा 5 न्युटन्सको फोर्स लाग्छ है। 5 न्युटनको फोर्स लाग्छ। अनि सपोज त्यही बिरालोलाई मैले दुईतिरबाट ताने भने के हुन्छ त, एकतिर चुट्टिन सक्छ, जतातिर धेरै फोर्स लागेको छ हैन। ठिक छ, मैले के गरेँ त अब यता 2 न्युटन र 3 न्युटन लाएँ भने एकै डिरेक्सनमा ताने। सपोज गर्नुहोस् तपाईले एउटा ढुङ्गालाई ठेल्न खोजिराख्नु भएको छ, तपाईको साथी आएर त्यसलाई तपाईलाई सपोर्ट गर्यो त्यो ढुङ्गा अगाडि जान्छ नि, किन भन्दा एउटै डिरेक्सनमा फोर्स लाग्यो र तपाईले त्यसलाई अगाडि ठेल्न सक्नुभयो। सपोज गर्नुहोस् अब तपाईको साथीले यताबाट ढुङ्गा ठेलिरहेछ, तपाईले यताबाट ठेलिराख्नु भएको छ। सपोज यताबाट उसले 50 न्युटनले ठेलिरहेछ, तपाईले यताबाट 60 न्युटनले ठेलिराख्नु भएको छ भने के हुन्छ त, जसले जुन डिरेक्सनमा धेरै फोर्सले ढकालिरहेछ त्यतैतिर जाने 60 न्युटन र 50 न्युटन छ भने चाहिँ यतापट्टि जान्छ 10 न्युटनको फोर्सले, उसको एक्सेलरेसन चाहिँ यहीँनेरिबाट निकाल्न सकिन्छ जे होस् हैन। यति एक्सेलरेसनले जान्छ होला, समथिङ मास होला उसको, F = ma बाट निकाल्न सक्यो है। हो यो कुराहरू आउँछ यहाँनेरि, डिरेक्सनको कुराहरू यहाँनेरि देख्न सकिन्छ। ठिक छ, कहिलेकाहीँ कस्तो कुराहरू पनि आउन सक्छ होला त भन्दा परपेन्डिकुलर डिरेक्सन जस्तोमा लाग्यो हैन। अपोजिट डिरेक्सनमा लाग्यो भने त तपाईले देखिहाल्नुभयो, एउटै डिरेक्सनमा लाग्यो भने पनि तपाईले देखिहाल्नुभयो के हुन्छ त। ठिक छ, अब कहिलेकाहीँ परपेन्डिकुलर डिरेक्सनहरुमा पनि लाग्न सक्छ। परपेन्डिकुलर डिरेक्सन भनेको सपोज एउटा फोर्स यता माथितिर लागिरहेछ, अर्को यो डिरेक्सनमा लागिरहेछ भने बडी कतातिर जान्छ भन्ने कुरा हो हैन। हो यो कुराहरु हामी अलि पछि स्टडी गर्छौं, अहिलेको लागि यसलाई यहीँनेर राखिराखौं, कहाँनेर पुग्छ होला त भन्ने कुराहरु भेक्टर अल्जेब्राहरुको बारेमा हामीले स्टडी गर्नुपर्ने हुन्छ। यसको लागि हामीले बुझिहाल्यौं कि म्याग्निट्युड चाहियो भने मात्रै स्केलर भयो। तर यदि if we need both magnitude and direction to completely satisfy or satisfy भन्दा नि explain भन्दा ठीक होला है यसलाई, explain a quantity, कुनै पनि क्वान्टिटी एक्सप्लेन गर्नको लागि मलाई दुईटै म्याग्निट्युड एन्ड डिरेक्सन चाहिन्छ भने इट्स कल्ड के भन्न सकिन्छ, भेक्टर भनेर भन्न सकिन्छ। ठीक छ, भेक्टरको बारे तपाईहरुले यो कुरा बुझ्नु भयो होला। त्यसैगरी डिस्प्लेसमेन्ट भन्ने कुरा हामीले सानोदेखि नै पढेर आइरहेका थियौं। सपोज के भनिन्थ्यो त, एउटा पोइन्टदेखि एउटा पोइन्टसम्म तपाईले यति, सपोज यो A to B भयो, x मिटर ट्राभल गर्नुभयो यो A पोइन्टदेखि B पोइन्टसम्म हैन। त्यसैगरी तपाईले B पोइन्टदेखि A पोइन्टसम्म पनि ट्राभल गर्नुभयो, तपाईले ट्राभल गरेको डिस्टेन्स त कति हुन्थ्यो, x मिटर प्लस x मिटर हुन्थ्यो हैन। तर तपाईको डिस्प्लेसमेन्ट 0 हुन्थ्यो, किनभने तपाईले जुन पोइन्टमा आउनुभयो त्यही पोइन्टमा आएर फर्किनु पुग्नु भयो। उले त के देख्छ, सपोज तपाईलाई यस्तो गरौँ के, सपोज गरौँ भन्दाखेरि तपाईको मम्मीले भन्नुहुन्छ रे, लकडाउनको समय थियो होला, A to B ला सपोज गरौँ, तपाईको मम्मीले भन्नुभयो कति घरमा बसिराख्छस्, किन बाहिर निस्किदैनस् भनेर भन्नुभयो अरे हैन। अब मम्मीले भन्नुभयो ठीक छ ल म एकछिन बाहिर मार्केटमा गएर आउँछु, त घरमा नबस है, घरमै बसी नराख भन्नुहुन्छ। तपाईले के गर्नु र, ठीक छ नि त म मेरो साथीलाई भेटेर आउँछु हैन, त्यहाँनेरि म मेरो साथीलाई भेटेर आउँछु भनेर तपाई टक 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 B पोइन्टमा पुग्नुभयो। अब मम्मी घरमा आउनु भएको छ हैन, घरमा आउन लाग्नु भएको छ, अब अप्ठ्यारो पर्न सक्छ, ला मम्मीले अब लकडाउनको बेलामा कराउनु पो हुन्छ कि हैन, हकार्न सक्नुहुन्छ। तपाई फेरि फर्किनु भयो। ठीक छ, तपाईलाई त थाहा छ तपाईले x मिटर प्लस x मिटर 2x मिटर डिस्टेन्स ट्राभल गर्नुभयो, तर तपाईको मम्मीले त देख्नुहुन्छ, तपाई त घरमै हुनुहुन्छ हैन। र त मम्मीले भन्नुहुन्छ अरे त कहीँ हिँडेको छैनस्, यसो बाहिर फ्रेस हावा खाएर आउनु पर्थ्यो। मम्मीको लागि के भयो त, तपाईको इनिशियल पोइन्ट र फाइनल पोइन्ट एउटै हो, तपाई घरमै हुनुहुन्छ भन्ने कुरा भयो नि त। हो त्यहाँनेरि तपाईको मम्मीले हेर्दा त्यो एउटा भेक्टर क्वान्टिटी हो, तपाईले हेर्दा त्यो एउटा स्केलर क्वान्टिटी हो। तपाईले के गर्नु हो त,
दुईतिरैको डिस्टेन्स जोड्नु हो नि त। म त यति डिस्टेन्स हिँडेर आइरहेको छु होइन, यति डिस्टेन्स पुगेर आइरहेको छु, तर त्यहाँनिर देख्नु भएन। सो भेक्टर भनेको के हो त भन्दा उसको डिरेक्सनमा पनि भर पर्ने गर्छ, ठिक छ। डिरेक्सनमा भर पर्छ हो डिस्प्लेसमेन्ट, त्यही भएर एउटा भेक्टर भयो। त्यसै गरी भेलोसिटी पनि डिरेक्सन अनुसार फरक पर्छ। अर्को कुरा मोमेन्टमको कुरा, त्यसै गरी इलेक्ट्रिक फिल्ड स्ट्रेन्थको कुराहरू, ठिक छ। इलेक्ट्रिक फिल्ड स्ट्रेन्थको कुराहरू पनि के हुन्छ त भेक्टर क्वान्टिटिजहरू हुन्छ होइन। अब डिस्प्लेसमेन्ट र डिस्टेन्सको बारे त तपाईँलाई थाहा भयो। मैले मम्मी र छोराको इक्जाम्पल दिएँ नि। छोरालाई लाग्छ साथीको घरमा पुगेर आयो फर्कियो, उसले त 2x मिटर ट्राभल गरिरहेछ, तर मम्मीले के देख्नुभयो त पहिले पनि त्यही पोइन्टमा थियो, लास्टमा पनि त्यही पोइन्टमा छ होइन। भन्छ डिरेक्सनमा भर पऱ्यो नि त। तपाईँ एकछिन ढिलो 5 मिनट आएको भए कहाँ घुम्न गएको थिइस् भनेर सोध्नुहुन्थ्यो होला नि, तर तपाईँ त्यही पोजिसनमा हुनुहुन्छ भने कसले पो सोध्ने हो। भेक्टर भनेको डिरेक्सनमा भर पर्छ। म्याग्निट्युड ट्राभल गर्नुभयो तर तपाईँले, तर के भयो त डिरेक्सनमा पनि यसले असर गर्ने भयो। अनि यो भयो भेक्टर स्केलरको कुराहरू है। त्यसैले टोटल डिस्टेन्स कभर्ड कहिले पनि 0 हुन सक्दैन भन्नुको मतलब त्यो हो, ठिक छ। किनभने त्यो डिरेक्सनमा डिपेन्ड गर्दैन। डिरेक्सनमा डिपेन्ड नगरिसकेपछि तपाईँले पाइला चाल्ने बित्तिकै पनि के भयो त त्यो एउटा डिस्टेन्स कभर्ड भयो। तपाईँले यो पोइन्टबाट यो पोइन्टमा जानु छ, तपाईँ यहाँबाट यसरी ट्राभल गर्ने, यहाँबाट यसरी ट्राभल गर्ने, यहाँबाट यसरी ट्राभल गर्नुभयो, यसरी ट्राभल गर्नुभयो। तपाईँ यो पोइन्ट एबाट बी पुगेर एबाट बी पुग्ने, फेरि बीबाट ए पुग्ने, जतिचोटि गर्दा पनि के भयो त तपाईँको डिस्टेन्स थप्पै हुने भयो होइन। तर के भयो त अब यहाँ डिस्प्लेसमेन्ट भन्ने कुरालाई अलिकति भिन्न तरिकाले नि कहिलेकाहीँ डिफाइन गरिन्छ। सर्टेस्ट डिस्टेन्स बिट्विन एनी 2 पोइन्ट्स भनेको चाहिँ के हो त डिस्प्लेसमेन्ट हो होइन। दुईटा बिचको सर्टेस्ट डिस्टेन्स कति छ भन्नु नि के हुन जान्छ त यहाँ डिस्प्लेसमेन्टको पनि यसले भूमिका खेल्छ होइन। तर जेनरली हामीले डिस्प्लेसमेन्टको बारे यसरी बुझौँ कि डिस्प्लेसमेन्ट भन्दाखेरि डिरेक्सन हुनुपर्छ, मैले हिँड्दाखेरिको मेरो डिरेक्सन भन्ने कुराहरूमा भर पर्छ। यसको बारेमा अझै क्लियर चाहिँ हामीले कम्पोजिसन अफ भेक्टर्सहरू पढ्दाखेरि सायद तपाईँहरू अझै क्लियर हुनुहुन्छ होला है। त्यसको लागि थोरै वेट गर्नुहोस्। अब थोरै हामीले रिप्रेजेन्टेसन अफ भेक्टर भनेको के हो त्यो कुरा पनि हेर्न जरुरी छ। रिप्रेजेन्टेसन अफ भेक्टर भनिसकेपछि कुनै पनि भेक्टर क्वान्टिटीलाई कसरी रिप्रेजेन्ट गर्न सकिन्छ? सबसे सजिलो कुरा है, सबैभन्दा सजिलो कुरा, एकदम चिल भएर हेर्नुहोस्। सपोज कसरी भन्दा सपोज एउटा तपाईँले के गर्नुभयो 10 न्युटनको फोर्स लगाइराख्नु भएको छ। सपोज गरौँ के छ र, सपोज तपाईँले यहाँ F1 लेखेँ मैले, फोर्स 1 भनेको 10 न्युटनको छ होइन, र फोर्स 2 भनेको चाहिँ 15 न्युटनको छ। यसको कम्पोजिसनमा पढ्दाखेरि अझै क्ल्यारिटी आउँछ, तर म एउटा सिम्पल तरिकाले तपाईँले बुझाउँछु। पहिलो कुरा के हुनु पर्यो यसमा, म्याग्निट्युड हुनु पर्यो है, म्याग्निट्युड हुनु पर्यो। अर्को डिरेक्सन पनि हुनु पर्यो। म्याग्निट्युड देखाउनको लागि तपाईँले लाइनको सहारा लिनुहुन्छ। जति लामो लाइन त्यति नै धेरै म्याग्निट्युड। जस्तै यो एउटा लाइन भयो, यो अर्को लाइन भयो, र यो तेस्रो अर्को लाइन भयो, तेस्रो लाइन भयो है। अब यहाँनिर हेर्नुहोस्, यो एउटा लाइन भयो, यसलाई डिरेक्सन एकछिन नदिउँ न, यो त फेरि रहस्य खुली पो हाल्छ त, ठिक छ। अब यहाँनिर यो 3टा लाइन सेगमेन्टमा सबैभन्दा लामो कुन छ भन्दा यो माथिको पहिलो नम्बरको लाइन सबसे लामो छ होइन। भनेपछि यसको म्याग्निट्युड सबसे धेरै छ। अभियस कुरा, जुन कुराको लम्बाइ धेरै छ त्यसको म्याग्निट्युड पनि धेरै हुने हो नि त। यो दोस्रो छोटो भयो, सबसे सानो थर्ड भयो हो, जसको लम्बाइ धेरै त्यसकै म्याग्निट्युड धेरै। सपोज मैले यता F3 पनि थपेँ 20 न्युटन भनेर। सो यदि यहाँबाट तपाईँले ल 20 न्युटन फोर्सको लम्बाइ कुन होला भनेर सोध्यो भने तपाईँले फर्स्ट वानलाई देखाउनुहुन्छ। F1 भनेको कुन हो, 10 न्युटन भन्दाखेरि 15 न्युटन भन्दा सानो छ, तेस्रो भयो। दोस्रो भनेको हाम्रो के भयो त 15 न्युटन भयो, यो भनेको हाम्रो 10 न्युटन भयो, र यो हाम्रो 20 न्युटनको भयो। ल यति कुराहरू त बुझियो। लाइनको लम्बाइले म्याग्निट्युड दिने रहेछ। अब डिरेक्सन पनि देखाउनु पर्यो। कसरी डिरेक्सन देखाइन्छ भन्दा यहाँनिर एउटा ट्वाक्क एरो जस्तो बनाइदिने यतापट्टि। ल यसरी तपाईँले एरो दिनुहुन्छ नि। अब डिरेक्सन पनि भयो, यहाँदेखि यहाँसम्म म्याग्निट्युड दियो, र यो म्याग्निट्युडले कतातिर बढिरहेछ त गाडी होइन, गाडी कुन डिरेक्सनमा हुर्किरहेछ भनेर सोच्नुहोस्। सपोज यसले पनि के दिन्छ त,
एउटा म्याग्निट्युड पनि दिन्छ एउटा डिरेक्सन पनि दिन्छ हैन। यसले पनि एउटा म्याग्निट्युड डिरेक्सन दुइटै दिन्छ। अब यहाँ दुईटाकै बीचबाट स्वाट यसरी क्रस भयो भने पनि यसले नि म्याग्निट्युड डिरेक्सन दिन्छ। त्यसैले फोर्सको अथवा कुनै पनि भेक्टरको म्याग्निट्युड भनेको लाइन सेगमेन्टको लम्बाइले दिन्छ र कतातिर गइरहेको छ भन्ने कुरा थाहा पाउनुहुन्छ। कतातिर गइरहेको छ त यसरी यसलाई चाहिँ डिरेक्टेड लाइन सेगमेन्ट भन्छ है। म्याथमेटिकल टर्ममा यसलाई डिरेक्टेड लाइन सेगमेन्ट भन्छ। कुनै एउटा सर्ट एन्ड डिरेक्सन कुनै एउटा सर्ट एन्ड मोटो भएको हैन। हामी पनि भेक्टर जस्तै हुनुपर्छ कहिलेकाहीँ एउटा सर्ट एन्ड डिरेक्सनमा हिँडिराख्नुपर्छ। कुनै काम नहुन्जेलसम्म कुनै काममा तपाईलाई लाग्छ कि हो यो काम चाहिँ हुन्छ जस्तो लाग्छ विश्वास लाग्छ भने त्यही काममा लागिराख्नु पर्यो हैन। त्यस्तो खालको एउटा डिरेक्टेड लाइन सेगमेन्ट जस्तै काम गर्नुपर्छ हामीले। ल ठिक छ, तर जहिले पनि यो फिजिबल त छैन हैन। जहिले पनि जुन भेक्टर आयो ल यसलाई चाहिँ यति लामो लाइन बनाइदिनु। अब के 1 किलोमिटरको भेक्टर हामीले लिनु पर्यो नि कि 1 किलोमिटरकै लाइन बनाइदिने त होइन नि। यसलाई के गरे त हाम्रो वैज्ञानिक बाजेहरूले अलिकति सजिलो बनाइदिए। के गरिन्छ भेक्टरलाई स्मल लेटर्सले पनि डिनोट गरिन्छ। स्मल लेटर्स है, म त लेटरको स्पेलिङ पनि लेख्न बिर्सिसकेको छु यहाँ। स्मल लेटर्स। अर्को क्यापिटल लेटर्सहरूले पनि के गर्छ डिनोट गर्छ। स्मल लेटर्स भन्नाले अब ए बी सी अनि यहाँनेरि ए बी सी यसरी पनि डिनोट गर्छ अथवा कम्बिनेसन अफ लेटर्सले पनि डिनोट गर्छ। कम्बिनेसन अफ लेटर्स जस्तै अब यसको मिनिङ छ आफ्नै। लेटर कम्बाइन गर्दाखेरि नयाँ भेक्टर आउँछ त्यसले छुट्टै मिनिङ क्यारी गरेर आउँछ। तर जस्ट अहिलेको लागि जे होस् कम्बिनेसन भनेर बुझौँ। जस्तै ओए एबी बीसी भनेर। तर अरूभन्दा यसमा डिफ्रेन्स के हुन्छ त भन्दाखेरि मेन डिफ्रेन्स भनेको चाहिँ यहाँनेरि उनीहरूको एउटा शिरमा एउटा ताज हुन्छ। यी सबैमा एउटा ताज राखिरहेको हुन्छ। यो भेक्टरको ताज हो, ए म चाहिँ भेक्टर हो है मसँग पंगा लिने होइन हो त्यस्तो यहाँनिर ल यसरी ताज हुन्छ। अब स्केलर क्वान्टिटी डिफाइन गर्नु पर्यो नि यसकै स्केलर बनाउनु पर्यो नि यो एबीसी भनेको स्केलर हुन्छ। यो एबीसी भनेको स्केलर हुन्छ। उनीहरूको टाउकोमा ताज हुँदैन, उनीहरूकोमा चाहिँ भेक्टरको ताज हुन्छ है। ठिक छ। अब यसको लम्बाइ जस्ट केही पनि लिनु पर्दैन, जस्ट एउटा सर्ट तान्ने यसरी बनाउने। लम्बाइको बारेमा टेन्सन लिइराख्नु परेन। ठिक छ कुरा। अब तपाईलाई लाग्यो ल ठिक छ मैले अब लु म्याग्निट्युड भेक्टरलाई यसरी रिप्रेजेन्ट गर्ने, तर मेरो भेक्टरको भ्यालु कति छ भनेर कसरी भेट्न सक्छु त मैले? अथवा क्वेसनले सोध्न खोज्यो भेक्टरको म्याग्निट्युड मैले कसरी भेट्न सक्छु होला भन्ने कुराहरू पनि कहिलेकाहीँ आउन सक्छ। जस्तै यसको म्याग्निट्युड भेट्नको लागि चाहिँ यसरी जेलभित्र राखिन्छ। यसलाई म जेललाई जेल भन्छु। खासमा यो सिम्बलको नाम चाहिँ मोडुलस भनेर भन्छ नि हो। यसरी मोडुलस युज गरेर तपाईहरुले चाहिँ के गर्न सक्नुहुन्छ त भेक्टरको म्याग्निट्युडहरु भेट्न सक्नुहुन्छ। यसरी मोडुलसमा राख्नु भयो भने यसको फर्मुला पनि हामीले एकैछिन पछि हेरिहाल्छौं के कस्तो फर्मुला छ भनेर। हतार नगर्नु होला, हामी बिस्तारै यसको सबै बारे कुरा गर्छौं। कसरी म्याग्निट्युड भेटिन्छ के हुन्छ भन्ने कुराहरु है। ठीक छ ल मोडुलसको कुरा भयो। त्यसपछि आउँछ अब यहाँनेरि इक्वल भेक्टर्सको कुराहरु आउन सक्छ। सपोज मसँग दुईटा भेक्टर्स ए एन्ड बी छ अरे, ए र बी भन्ने दुईटा भेक्टरहरु छ अरे र सपोज यिनीहरु दुईटैको म्याग्निट्युड इक्वल छ। ए को म्याग्निट्युड र बी को म्याग्निट्युड दुईटैको इक्वल छ र यिनीहरुको डाइरेक्सन पनि सेम छ। सपोज यो एउटा भेक्टर भयो, यो अर्को भेक्टर भयो। यो दुईटैको म्याग्निट्युड पनि सेम छ, डाइरेक्सन पनि सेम छ। डाइरेक्सन सेम छ भने यस्तो खालको भेक्टर्सलाई चाहिँ के भन्छ त इक्वल भेक्टर्स भन्छ। यदि कुनै पनि दुईटा भेक्टर्सहरुको म्याग्निट्युड र तिनीहरुको डाइरेक्सन सेम छ भने तिनीहरुलाई इक्वल भेक्टर्स भन्छ। त्यसैगरी सपोज मसँग अरु दुईटा भेक्टर्सहरु छन्। एउटा भेक्टर पूर्वतिर गइरहेछ, अर्को भेक्टर पश्चिमतिर गइरहेछ। अब पूर्व र पश्चिम जाने सपोज दुईटा गाडीहरु सपोज गर्नुस्, तिनीहरुको एउटै गतिमा गइरहेछ, 100 किलोमिटर पर आवर गतिमा सुइया गइरहेछ है। एउटा पूर्वतिर हानिरहेछ, अर्को काठमाडौँतिर आउन खोजिरहेछ, अर्को काठमाडौँ भन्दा बाहिर गइरहेछ। भनेपछि यिनीहरुको म्याग्निट्युड सेम छ हैन, दुईटै 100 किलोमिटर प्रति घण्टाको स्पिडमा गइरहेछन्। तर के हो त डाइरेक्सन अपोजिट छ नि। त्यसैले सेम म्याग्निट्युड बट डिफरेन्ट डाइरेक्सन नै भनौं ल। सेम म्याग्निट्युड बट डिफरेन्ट डाइरेक्सन हुन्छ भने त्यस्तो खालको भेक्टर्सहरुलाई चाहिँ जेनरली अनइक्वल भेक्टर्स भनेर भनिन्छ। अनइक्वल भेक्टर्स भनेर भनिन्छ। ठीक छ।
अनइक्वल भेक्टर चाहिँ भनिन्छ होला। ठिकै छ, अनइक्वल भेक्टर्स भन्नु इक्वल भेक्टर्स भन्नु खासै कुरा फरक परेन। अनि अरू भेक्टर्सहरू भनेको चाहिँ कस्तो हुन्छ त भन्दा यसलाई चाहिँ नेगेटिभ भेक्टर्स भनेर नि भन्छ है। ठिक छ, नेगेटिभ भेक्टर्स भनेर नि भन्छ, अनइक्वल नेगेटिभ भेक्टर्सहरू भनेर पनि भन्छ। हो, यस्तो कुराहरू बुझ्नुपर्ने हुन्छ। जस्तै कस्तो हुनसक्छ भने सपोज मैले यहाँनिर एउटा सर्कल लिएँ अरे, यो मैले एउटा सर्कल लिएँ ल यहाँनिर। अब यो सर्कलमा सपोज कुनै दुईटा यसरी एउटा बडी हिँडिरहेछ, यसरी हिँडिरहेछ अरे, मैले कुनै दुईटा पोइन्ट लिएँ अरे, यताबाट आइरहेको हेर्दा यो बडी त यतातिर जान खोजिरहेछ, यसलाई मैले बिए भने, र यो डिरेक्सनमा आइरहेको देख्दा यो बडी यतातिर जान खोजिरहेछ, मैले यसलाई के भने त बिबी भने। अब कुनै पनि यहाँनिरको म्याग्निट्युड सेम हुन्छ, सर्कलमा हिँड्ने म्याग्निट्युड सेम हुन्छ। ठिक छ, यिनीहरूको म्याग्निट्युड सेम हुन्छ, तर डिरेक्सन के भयो त बिए र बिबीको अपोजिट भयो नि हैन। भनेपछि बिए इज नट इक्वल्स टु बिबी हुन्छ हैन। तर सपोज यो यतापट्टिको डिरेक्सनमा गइरहेको छ नि, अब मैले सपोज माइनस बिबी गरेँ भने यसको डिरेक्सन यतापट्टि हुन्छ हैन, जानुपर्ने त यतैपट्टि हो, तर माइनस बिबीले ठ्याक्कै अपोजिट डिरेक्सन बुझाउँछ। तपाईँले बुझ्नुहोस्, एउटा भेक्टर छ त्यसमा माइनस थप्यो भने ओरिजिनल भेक्टर भन्दा अपोजिट डिरेक्सनमा जाने काम गर्छ यसले। ठिक छ, अपोजिट डिरेक्सनमा जान्छ। अब के भयो त VA को म्याग्निट्युड र BB को म्याग्निट्युड त त्यसै सेम थियो, माइनस साइनले असर पार्दैन म्याग्निट्युडमा, यो कुरा याद गर्ने। र यिनीहरूको डिरेक्सन पनि सेम छ, त्यसैले VA इज इक्वल्स टु माइनस VB हुन्छ। ठिक छ, VA इज इक्वल्स टु माइनस VBG हुन्छ, यसको यो कारणले हो है त। हो, यहाँनिरको स्पिड के हुन्छ त सेम हुन्छ, यहाँनिर भेलोसिटी डिफ्रेन्ट हुनुको कारण डिरेक्सन हो, र मैले ठ्याक्कै अपोजिट डिरेक्सन लिइदियो भने जे होस् त्यो दुईटा भेलोसिटीहरू इक्वल हुने भयो। र यहाँसम्म हामीले थोरै इन्ट्रो हेऱ्यौँ स्केलर्स र भेक्टर्स सम्बन्धी हैन, के हो, कसरी रिप्रेजेन्ट गर्ने, नेगेटिभ भेक्टर्स भनेको के हो, इक्वल भेक्टर्सहरू भनेको के हो, कसरी काम गर्दो रहेछ भन्ने कुराहरू हेऱ्यौँ। यहाँसम्म तपाईँहरूलाई केही प्रब्लम भयो अथवा बुझ्नु भएन भने हामीले सोध्न सक्नुहुन्छ है, हामीले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा 9849595895 मा कल गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।